सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एकदमै मिठो भजन छ, यो छमझमै नाच्न मिल्ने खालको भजन। यो पुरानो यो माया बैगुनी भन्ने जो उदित नारायण झाजीले गाउनुभएको गीतको भाकामा बनाएको छ, जो सागर ढकालज्यूले गाउनुभएको भजनबाट मैले यहाँहरूलाई शब्द लिएर यसरी बुझाउँदैछु। अब यसमा एउटा चरण जानिसकेपछि अरू सबै उस्तै नै हुन्छ। एफबाट देखिन्छ, मैले यो एलाई एफ एमा लगेको छु, एफलाई यो ए स्केल हो खासमा, यसलाई एफ नै भन्ने बुझ्नुहोस्। ओरिजिन स्केल सागर ढकालज्यूले जीबाट गाउनुभएको छ, सरी एफ सारबाट, हे यही हे गरिन्छ, हे गरिन्छ, अर्थात् सजिलो तरिका हे गर्दा नि हुन्छ। सारे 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 सा गरिन्छ, हे। अब कैलासमा यसमा सारे म प लाग्छ, सारे म प, यतापट्टि निकोमल, हे कैलासमा शिवजी बसेका बसे बसे, यता म सोरलाई स्पर्श गर्छ, बसे काका, यहाँसम्म लिएर आउनुहोस्, फेरि हे कैलासम शिवजी बसे काका, कैलासम शिव यो दोहोरिनी भयो, त्यसपछि शिरमा चन्दन भस्म पन प सा निकोमल, भस्म प प सा गयो, यसलाई यदि लिपि चाहिन्छ भने नोट गर्नु होला, भस्म पन घसेका मम प जानी भयो, घसेका, हेरी यसरी हेरौँ, हे यहाँ भयो, हे अब कन कैलासमा शिवजी बसेका, यहाँ आयो दोहोऱ्याउने चाहिँ, शिव कैलासम शिवजी बसेका, यहीँ आयो, शिरमा चन्दन भस्म पन घसेका, सरी म शिरमा चन्दन भस्म पन अनि घसेका मम पमा गयो, यसरी घसेका, यसलाई बजाए हेर, शिरमा शिरमा चन्दन भस्म घसेका बम बम भोलेनाथ, रेमा नि बम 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 नि सा रे रे रे, अनि बम बम भोलेनाथ भोलेनाथ ए भन्दै, यहाँसम्म लिएर आउनुहोस्। यहाँ खासमा गीतमा चाहिँ के छ भने, माया बैगुनी नभई नहुनी नभई नहुनी, छोटो छ यसमा शब्द अलिकति लामो भएको हुनाले, बम बम भोलेनाथ ए भन्दै गगरे सा ए भन् यसरी रे रे सानी ए भन्दै रे रे सानी, यो हो नि भयो, ए भन्दै नाचौँ एकैसाथ। अब यो जसरी गाइन्छ सबै उस्तै नै हो अन्य चरणहरू। अब हेरौँ, जस्तो योलाई गाउनलाई हामीलाई ठ्याक्कै जी सारबाट एकदमै सजिलो हुन्छ, सिडिइएफ जी जी सार जानु, यहाँबाट सारे म प म रे सा निको म, यसरी हिँडेको हुन्छ, हे गर्नुहोस्, नि सारे कैलासमा शिवजी बस्छन् बसेका, यहाँसम्म आयो, अनि शिरमा चन्दन भस भस भस, यो साजी साथमा जाने, शिरमा चन्दन निसारे म गयो, यसरी प यो निकोमल यहाँ यहाँ पुग्नु पर्यो, शिरमा चन्दन भस घसेका मम प, हेरि शिरमा चन्दन भस घसेका बम बम भोलेनाथ निसारे रे बम बम भोलेनाथ,
अनि नाचौँ ना ए भन्दै, यहाँ रेबाट रे सानी ए भन्दै नाचौँ एकै साथ, यसरी गाउन बजाउन सकिन्छ। अन्य चरणहरू यो जसरी छ उसरी छ। यहाँहरूले कैलासमा शिवजी बसेका भन्ने यो सागर ढकालज्यूले गाउनुभएको युट्युबमा सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ। अर्थात् यहाँहरूले आफैले यो शब्दहरूलाई चाहिँ जुराएर पनि गाउन बजाउन सक्नुहुनेछ। अब यो हाई हुन्छ भने हामीले डीबाट सी सार्प आफूले अभ्यास गर्ने ठाउँबाट पनि सजिलै सक्न सकिन्छ। ए अब निकोमल कैलासमा नि यो ईबाट गरियो, सारे सा म प कड लिँदा पनि यसरी एक यो एक मानियो छैठौँ स्थानमा यो, अनि आठौँमा यो सा म प भएर बसेको हुन्छ, यो रे भइहाल्यो। त्यति स्वर चिनिए पनि सजिलोसँग गाउनु बजाउनु सक्छ। हे कैलासमा शिवजी बसेका, शिरमा चन्दन अनि भस्म घसेका, बम बम भोलेनाथ नि सारी रे रे, बम बम भोलेनाथ ए भन्दै रे सानी ए भन्दै नाचौँ एकै साथ, यसरी जाँदा हुन्छ। यसको अलावा पनि आफूले रियाज गर्ने ठाउँहरूबाट जस्तो सिसारबाट गाउनुहुन्छ भने पनि सारी मरे सा निकोमल यहाँ आयो, यतापट्टि नि निकोमल यो हुन्छ, सारे म पनि सानी पमरे सा, सजिलो हुन्छ। हे कैलासमा शिवजी बसेका, शिरमा चन्दन भसमा घसेका, बम बम भोलेनाथ अनि ए भन्दै नाचौँ एकै साथ, शिवबाट गाउनुहुन्छ भने यो शिव भयो। हे अब निकोमल यो कैलासमा शिवजी बसेका, यहाँ निसम्म आयो, शिरमा चन्दन भसमा निकोमलमा आयो घसेका, अनि बम बम भोलेनाथ ए भन्दै यहाँ आयो नाचौँ एकै साथ, यो शिवबाट रह्यो। अब यसको लिपिलाई मैले भनिरहेको छु, यो नोट गर्नुभयो भने राम्रोसँग गाउन बजाउन सक्नुहुनेछ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।